नमस्कार, ग्यालेक्सी अनलाइन हेर्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज म तपाईँहरूलाई यस भिडियो मार्फत तपाईँले आफ्नो कम्प्युटरमा अथवा ल्यापटपमा विन्डोजको स्क्रिनसट दिन सक्नुभएको छैन वा तपाईँको किबोर्डमा प्रिन्ट स्क्रिन अथवा स्क्रिनसट लिने बटन चाहिँ बिग्रिएको छ भने कसरी स्क्रिनसट लिने, त त्यो विषयमा म केही जानकारी दिँदैछु। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो सब्सक्राइब आइकनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। बेल आइकनमा क्लिक गरिसकेपछि तपाईँले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ। आउनुहोस्, आजको विषय सुरु गरौँ। सबैभन्दा पहिला त आफ्नो कम्प्युटरको स्टार्ट बटनमा गएर स्निपिङ टुल टाइप गर्नुहोला। मैले यहाँ स्टार्ट मेनुमा अलरेडी राखेको छु, तपाईँहरूकोमा नहुनु पनि सक्छ। त्यसैले पहिला सर्च गर्नुपर्छ स्निपिङ टुल, माथि आइहाल्यो SNIPPING स्निपिङ टुल। यो ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ न्यू भन्ने छ, यसमा क्लिक गर्नुहोला र तपाईँले रेक्टेङ्गुलर स्निपमा क्लिक गर्नुपर्छ। रेक्टेङ्गुलर स्निपमा क्लिक गर्नुभयो भने एउटा यस्तो खालको सिम्बल आउँछ, प्लस खालको, रेक्टेङ्गुलर स्निपिङमा क्लिक गर्दाखेरि। र तपाईँले यहाँबाट कर्नरमा लगेर माउसलाई क्लिक गरेर, लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने तपाईँले कहाँसम्मको लागि स्क्रिनसट लिने त त्यहाँसम्म ड्र्याग गर्नुपर्छ। यसरी छोडिदियो भने यसले यसरी क्याप्चर गर्यो र यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ। अब यहाँ मैले स्क्रिन भन्ने नाम दिएँ सेभ। अब यो स्याम्पल पिक्चर्समा गएर बस्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जस्तो माई कम्प्युटरमा गएर तपाईँले पिक्चर्समा क्लिक गर्नुभयो भने यहाँ स्याम्पल पिक्चर्समा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ स्क्रिन भन्ने एउटा फोटो देखायो, यो अघि भर्खरै स्निपिङ टुलबाट क्याप्चर गरेको फोटो हो। तपाईँले यसरी आफ्नो विन्डोजमा प्रिन्ट स्क्रिन बटन बिग्रिए पनि स्क्रिनसट लिन सक्नुहुन्छ।